सभा औपचारिक रूपमा अगाडि बढ्न गइरहेको जानकारी गराउँदछु। यसै क्रममा यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल भूभू सैनिक कृषि सहकारी संस्था लिमिटेड नुवाकोटका अध्यक्ष आदरणीय मानार्थ उपसेनानी अवकाश प्राप्त श्री गगन सिंह गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि देवगाड ब्यारेक जबरजङ गणका गणपति पर्से श्री अण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री नम्बर 1 तालिमगढका निमित्त गणपति सेनानी सपना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सेनानी सपना पौडेलज्यू। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला सहकारी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व गोकर्णनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकारी सङ्घका अध्यक्ष आदरणीय गोकर्णनाथ नेउपानेज्यू। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विद्युत नगरपालिका सहकारी शाखा प्रमुख आदरणीय पुष्कर शर्मा रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आँखा शिविर र दन्त शिविरको यस भूभू सैनिक सहकारीको साधारण सभामा संयोजक रूपमा भूमिका खेलिदिनु हुने लायन्स क्लब अफ नुवाकोट उपकारका अध्यक्ष तथा होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष र नुवाकोट उद्योग बाढी सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी सन्तोष उप्रेतीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि श्री जबरजङ्गनका सेनानी आदरणीय अन्जय प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्जय प्याकुरेल मेसाफ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल भूभू सैनिक सङ्घका वरिष्ठ सल्लाहकार सेनानी श्री कुलबहादुर बोगटज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल भूभू सैनिक कृषि सहकारी संस्था लिमिटेडका सल्लाहकार सेनानी कुलबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि मानव अधिकारका लागि एकल महिला समाज बागमती प्रदेशका उपाध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दिदी देवकी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि जेसीआई नुवाकोटका अध्यक्ष आदरणीय अञ्जली उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसको संयोजकमा हामीले आज आँखा शिविर र दन्त शिविर सञ्चालन गरिरहेका छौँ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि भूभू सैनिक सहकारीका सल्लाहकार आदरणीय जम अवकाश प्राप्त रामकुमार डङ्गलज्यूलाई हार्दिक अनुरोध गर्दछु। 5औं साधारण सभासम्म अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व जम बलबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। बलबहादुर बस्नेतज्यू। त्यसै गरी कार्य समितिका व्यक्तिहरू उपाध्यक्ष आदरणीय अवकाश प्राप्त भीमसेन बोगटज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल भूभू सैनिक कृषि सहकारी संस्था लिमिटेडका सचिव आदरणीय ईश्वर कुमार डङ्गलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूभू सैनिक कृषि सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष जम अवकाश प्राप्त राजकुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा संयोजक जम अवकाश प्राप्त कृष्णबहादुर तिमसिन्हालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य अवकाश प्राप्त दिलीप राईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य अवकाश प्राप्त जम्मको इन्द्रनाथ लामालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य एकल महिला सुपारी तामाङलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सदस्य सुबेदार अवकाश प्राप्त रायश्याम श्रेष्ठज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विभिन्न उपसमितिका सदस्यज्यूहरू प्रमुख सुबेदार चन्द्रबहादुर तामाङज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुद्दा सुरेश श्रेष्ठलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अवकाश प्राप्त हो रामबहादुरज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवस्थापक आदरणीय सुक अवकाश प्राप्त राममणि अधिकारीज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहायक व्यवस्थापक अनिता श्रेष्ठज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय व्यक्तिहरू, अब लेखा संयोजकतर्फ लेखा सदस्य जम अवकाश प्राप्त शैलेन्द्र राईलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हु अवकाश प्राप्त नारायण श्रेष्ठलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने व्यक्तित्वहरू अवकाश प्राप्त पियुट खडबार बोगटी क्षेत्री ज्येष्ठ नागरिकलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वीरगति प्राप्त हु भोजकुमार पण्डितको श्रीमती सीता पण्डितज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन क्रममा कार्यसमिति सदस्य आदरणीय हु अवकाश प्राप्त किरण डङ्गलज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। अवकाश प्राप्त हु भीमबार घले वडा अध्यक्ष तारकेश्वरका वडा अध्यक्ष लिखु गाउँपालिका वार्ड नम्बर 2 भालन आसनका लागि हार्दिक अनुरोध गर्दछु। अवकाश प्राप्त हु भीमबहादुर घले मञ्चमा आउनुहोला। त्यसै गरी अर्का वडा अध्यक्ष अवकाश प्राप्त हु ज्ञानेन्द्र बहादुर तामाङज्यू तारेश्वर गाउँपालिका वार्ड नम्बर 6 आसनका लागि हार्दिक अनुरोध गर्दछु। ड्यासमा आउनुहोला। तारेश्वर गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय अवकाश प्राप्त हु ज्ञानेन्द्र बहादुर तामाङ। आसन क्रममा त्रिशुली प्रवाहका प्रबन्ध निर्देशक आदरणीय शरण उसको सापकोटाज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व कपिलदेव खनालज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारीका अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू ज्यू र विशिष्ट अतिथिज्यूहरू संस्थाका लेखा समितिका संयोजकज्यू, प्रमुख सल्लाहकारज्यू, वरिष्ठ सल्लाहकारज्यू तथा ऋण समितिका संयोजक पत्रकार संयोजकज्यू, पत्रकार मित्रहरू, संस्थाका शेरधनी मित्रहरू, संस्थाका सञ्चालक प्रबन्धकज्यू एवं कर्मचारीवर्ग, महिला तथा सज्जनवृन्द, समक्ष यस संस्था सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त स्वागत गर्न पाउँदा आफू अत्यन्त हर्षित र गौरवबन्दी भएको महसुस गरेको छु। आदरणीय मित्रहरू, हामी
जुटेर होइन जुटेर लाग्नुपर्छ, बाँधेर होइन हाँसेर लाग्नुपर्छ। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा जस्तै हामी पहिला पिन्सिन झिक्न आउँदा ब्यारेकमा भेटेका साथीहरूलाई कता कता देखे जस्तो लाग्थ्यो। आज हामी नेपाल भूतपूर्व कृषि सहकारीमा आबद्ध भइसकेपछि हामी जमघट ब्यारेकमा गएका पिता मिठा कुराहरू पनि भेटेर अङ्कमाल गर्न पाएका छौँ। हामी त्यसकारण धेरै हर्षित छौँ र हामी सबै सम्पूर्ण सेयर होल्डर साथीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो दैनिक हामीले पैसा उठाएका छैनौँ। हामीले महिनामा एकपल्ट 1000 रुपियाँ जम्मा गरेका छौँ। त्यही पनि अब अहिले त चेक सिस्टम भएपछि कोही साथीहरू 3 महिनामा, कोही 5 महिनामा दिनुहुन्छ, कोही काठमाडौँमा धेरै जस्तो बस्नुहुन्छ। र हाम्रो त्यस कारणले अलिकति त्यसलाई निरन्तर महिनावारी पैसा राख्नलाई निरन्तर दिनुहोला भन्ने आशा गरेको छु। अर्को नम्बर, हाम्रो 50,000 सेयर कतिपय साथीहरूले पुऱ्याउनु भएको छैन। त्यसमा हामीले पटक पटक भनिरहेका छौँ र त्यसलाई चाहिँ सेयर 50,000 सबै साथीहरूले पुऱ्याउनु होला भन्ने अनुरोध गर्दै र सम्पूर्ण आदरणीय मेरा सम्पूर्ण सेयर होल्डर सेयरधनी साथीहरूलाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। स्वागतम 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 स्वागतम। जय सरकार। सातौं वार्षिक साधारण सभा सञ्चालक समिति तर्फबाट अध्यक्ष म गगन सिंह गुरुङज्यू अथवा गुरुङबाट यस वर्षको आय अर्जन अथवा आय व्यय प्रस्तुत प्रतिवेदन म गर्न लागि अनुमति चाहन्छु। सर्वप्रथम नेपाल भूतपूर्व सैनिक कृषि सहकारी संस्थाको 7औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नु हुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिवर्गहरू, संस्थाका लेखा समितिका संयोजक, प्रमुख सल्लाहकार, वरिष्ठ सल्लाहकार तथा ऋण समितिका संयोजक, पत्रकार मित्रहरू, संस्था सेयरधनी मित्रहरू, संस्थाका सञ्चालक प्रबन्धकज्यू एवं कर्मचारी वर्ग, महिला तथा सज्जन वृन्द समक्ष यस संस्था सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन एवं स्वागत गर्न पाउँदा आफू अत्यन्त हर्षित र गौरवमय भएको महसुस गरेको छु। आपसी सहयोग, सद्भाव र सामूहिक हितका लागि सहकारी भन्ने नाराका साथ मिति 2071 भाद्र 2 गते नेपाल भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्था लीको रूपमा स्थापित भएको बेहोरा यहाँहरूलाई अवगत नै छ। यस संस्थाले 6औं वसन्त पार गरी 7औं वसन्त आइपुग्दा यात्रा अर्थात् पूर्ण उपलब्धिमूलक रहेको मेरो ठम्माइ छ। सम्पूर्ण सदस्यहरूको
बृहत हितलाई ध्यानमा राखी कृषिको लागि मल, बिउ बिजन, नगदी बाली, माछा पालन, कुखुरा पालन, बङ्गुर पालन तथा खाद्यान्न वस्तु जस्ता आयमूलक अर्थात् उपार्जन गर्ने उद्देश्य लिई यस भूतपूर्व सैनिक बचत तथा ऋण सहकारीको नाममा परिवर्तन गरी नेपाल भूतपूर्व सैनिक कृषि सहकारी संस्था मिति 2072 10 महिना 8 गतेमा रूपान्तरण गरी पारदर्शी नै यसको मुख्य विशेषता भएकोले अन्य सहकारीको माझ यसको छुट्टै महिमा छ। यसको कारण नेपाली सेनाबाट निवृत्त भ्रमणमा अवकाश प्राप्त पेन्सन पट्टा भएहरू मात्र यस संस्थामा समाहित भएका छौँ। प्रथम साधारण सभामा प्रस्तुत गरिएको 75 वर्ष पुरा भएको ज्येष्ठ शेर सदस्यहरूलाई सम्मान गर्ने निरन्तरता दिँदै आएको बेहोरा जानकारी गर्दछु। यस संस्थामा अबद्ध भूतपूर्व सैनिक तथा निजका परिवार श्रीमतीको असामयिक निधन भएमा स्थानीय पत्रिकामा फोटो टाँसेर समवेदना दिने व्यवस्थालाई निरन्तर दिँदै आएको छौँ। कृषि नामाकरण भएका सहकारीहरूले कृषि फारम लगानी गर्नुपर्ने बाध्यात्मक परिस्थितिलाई अवलम्बन गरी हाम्रो सहकारीले उपसमिति गठन गरी सेरामा 22 रोपनी 8 आना 0 पैसा 2 दाम जग्गामा भाडामा लिई भैँसी फारमको लागि निर्माण कार्य सम्पन्न भइसकेको र भैँसी 20 वटा राख्ने क्षमताले सो ठाउँ निर्माण गरेको भैँसी खरिद गरिएको जानकारी गराउँदछु। भुबु बालवाला सैनिकको अध्ययनरत छोराछोरीलाई सर्वमूलक तथा सहज रूपमा अध्ययन गराउनको निमित्त स्कुल खोज्ने तर्फ सहकारीले बृहत अध्ययन गर्दै आइरहेको जानकारी म गराउँदछु। अन्तमा मेरो क्षमतामा गठित समितिको 7औं साधारण सभामा प्रवेश हुँदासम्म यस संस्थाको सञ्चालक समितिका साथीहरू अन्य तहका समितिहरू शेर सदस्य महानुभावहरू कर्मचारी वर्गको सक्रिय सहयोग र सोचको कारण उपलब्धिमूलक हुँदै गएकोमा म अत्यन्त गौरव मान्य छु। संस्थाको प्रगतिको लागि म मन, वचन र कर्मले अग्रसर रहने विश्वास दिलाउँदै यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण शेर सदस्य महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यहाँहरू माझ म एउटा प्रस्तुत हाम्रा समस्याहरू म श्रीमान जपरजङ्गडका गर्भवतीज्यूमा तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म निवेदन गर्न चाहन्छु। श्रीमान गर्भवती प्रशेष श्री अरुण कार्कीज्यू, जपरजङ्गड देवीघाट गारेक जयरी। उपरोक्त सम्बन्धमा यस नेपाल भूतपूर्व सैनिक कृषि सहकारी तथा
संस्था लिमिटेड र सङ्घको तर्फबाट निम्न बुदाहरू जाहेरीको लागि समावेश गरिएको छ। सहकारी र सङ्घ बस्नको लागि श्री नम्बर 1 तालिम गण वा जबरजङ गण दिवाकर डाँडा बस्ने जग्गामा उपलब्ध भएमा हामीलाई लाभ हुनको साथै सुरक्षाको दृष्टिकोणले पनि सुरक्षा हुने थियो भनी जाहेर गर्दछौँ। भूबुहरूले खाने महिनावारी औषधि जस्तै सुरक्षा सुगर प्रेसर दम आदि जबरजङ गण वा नम्बर 1 तालिम गणमा उपलब्ध भएमा भूबुहरू लाभान्वित हुने थिए। नेपाली सेनाको नानीहरूलाई पढाउनको लागि जिल्ला स्तरमा नै भएको धेरै राम्रो हुने र हामी भूबुहरूले पनि गर्न पर्ने सहयोग गर्नेछौँ। हालै कल्याणकारीबाट वितरण थप 1000 रुपियाँ 60 वर्ष भएको भूबुहरूलाई मात्र वितरण गरेकोमा सबै भूबुहरूलाई पनि थप हुन पर्ने माग गरेको छु। बालवालाहरूलाई हालै घर बनाउन 25 लाख दिएको रकम भूबुलाई पनि उपलब्ध उक्त रकम दिएमा भूबुहरूले पनि काम माग गरेका छन्। यस कृषि सहकारीका अध्यक्षको तर्फबाट म माउसे गगन सिंह गुरुङ अतिथि लगायत सम्पूर्ण सेल सदस्य महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी तथा सहकारीका सल्लाहकार जम्मू अवकाश प्राप्त बलबहार बस्नेतज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस स्कुलका प्रधानाध्यापक गणेश पाण्डे सरलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। समक्ष सहकारी अभिवादन एवं स्वागत गर्न पाउँदा आफू अत्यन्त हर्षित र गौरवान्वित भएको महसुस गरेको छु। 7औं वर्ष अघि श्री डिभिजन सहकारी कार्यालय नुवाकोटमा दर्ता भई कारोबार सुरु गरेको यस सहकारीको 7औं वार्षिक साधारण सभामा एवं यस संस्थाका कोषाध्यक्ष रामकृष्ण रिमालको मृत्यु भए पश्चात कार्य समितिले कार्यवाहक कोषाध्यक्षमा नियुक्ति दिएकोले कार्यवाहक कोषाध्यक्षको हैसियतले वर्षभरि भए गरिएको आर्थिक कारोबारको विस्तृत विवरण यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षक प्रतिवेदन अनुसार संस्थाले प्राप्त गरेको उपलब्धि यस प्रकार छ। शेयर सदस्य संख्या आर्थिक वर्ष 2077-78 मा शेयर सदस्य महिला 105, पुरुष 496 गरी जम्मा 601 जना रहनु भएको छ। शेयर पुँजी आर्थिक वर्ष 2077-78 मा संस्थाको शेयर पुँजी 2,05,42,900 मात्र। बचत तर्फ आर्थिक वर्ष 2077-78 मा बचत 1,20,04,782 मात्र। ऋण तर्फ आर्थिक वर्ष 2077-78 मा ऋण 3,06,08,105 मात्र र मौजूदा रकम आर्थिक वर्ष 2077-78 मा ब्याङ्कमा 1,11,30,390 पैसा मौजूद रहेको छ। गत वर्षको साधारण सभामा हामीले शेयरको न्यूनतम आधार रु 50,000 निर्धारण गरे तापनि कतिपय साथीहरूले पूर्णता नदिएको कारण अझ यस सहकारीलाई गति दिन नसकेको हुँदा यसलाई पूर्णता गरी सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। जय नेपाल, जय सहकारी। यस नेपाल भूतपूर्व सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, शेयर धनी महानुभावहरू, सञ्चालक समिति सल्लाहकार
तथा लेखा समितिका साथीहरू, पत्रकार मित्रहरू, संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। 2. सर्वप्रथम यस भूतपूर्व सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी सहभागी हुनुभएका शेर सदस्य महानुभावहरूमा यस सहकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। 7औं वर्ष अघि डिभिजन सहकारी कार्यालय नुवाकोटमा दर्ता भई कारोबार सुरु गरेको यस सहकारीको 7औं साधारण सभामा प्रवेश गरेका छौँ। यहाँहरूको सहयोग र सद्भावबाट नै संस्था यस स्थानसम्म आइपुग्न सफल भएको छ। दैनिक कारोबार व्यवस्थित गर्न नीतिगत रूपमा विभिन्न समयमा लेखा समितिले गरेको निर्णयगत र मौखिक सल्लाह सुझावलाई सञ्चालक समिति गम्भीरताका साथ लिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। साथै आफ्नो अमूल्य र व्यस्त समयको बावजुद पनि संस्थाको वार्षिक साधारण सभामा उपस्थित भई कार्यक्रमलाई सफल पार्दै यस सभाको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिहरूलाई समिति शेर सदस्यहरूमा पनि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय सरकार। भोजकुमार पण्डित को श्रीमती एकल महिला सीता पण्डित तादी गाउँपालिका 3 नुवाकोट नेपाली सेनामा आफ्नो सिंह उर्वरशील समय समर्पण गरी शान्ति सुरक्षा प्रदान गर्ने क्रममा वीरगति प्राप्त गर्नुभएका स्वर्गीय भोजकुमार पण्डितको श्रीमती सीता पण्डितज्यूलाई यस संस्थामा आबद्ध रही संस्थाको आर्थिक, भौतिक, सामाजिक प्रगतिको लागि खेल्नुभएको भूमिकाको उच्च प्रशंसा गर्दै नेपाल भूपू सैनिक कृषि सहकारी संस्थाको 7औं वार्षिक साधारण सभाको अवसरमा सम्मान गर्दछौँ। आदरणीय दिदी सीता पण्डित र सम्मान पत्र दिइदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रमुख सेनानी जबजङ्गका गणपति अरुण कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सहजीकरण गरिदिनु हुनको लागि सभापतिज्यू, उपसभापतिज्यू, सल्लाहकारज्यूहरूलाई पनि अनुरोध गर्दछु। सहकारीको भौतिक, आर्थिक तथा सामाजिक प्रगति पथमा डोर्याउन सक्रिय भई सहकारी सञ्चालनमा सफलता हासिल गर्न टेवा दिनुभएकोले यहाँको अतुलनीय योगदानको कदर गर्दै संस्थाको 7औं वार्षिक साधारण सभाको पावन अवसरमा तपाईँलाई सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। प्रमुख अतिथि पर्से श्री अरुण कार्की, सभापति माउसे गगन सिंह गुरुङ, सचिव अवकाश प्राप्त हो ईश्वर कुमार डङ्गल। यस विवरणमा लेखेको छ साबिक भैरवी गाउँ पञ्चायत हाल लिखु 1 नुवाकोटमा जन्मनु भई आफ्नो ठाउँलाई केही गर्नुपर्छ, केही दिनुपर्छ र मान हेतुले अहोरात्र क्रियाशील खटिरहनु हुने तपाईँको योगदानलाई हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। साथै तपाईँले आफ्नो ठाउँबाट राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च प्रशंसा स्वरूप यस नेपाल भूपू सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाको अवसरमा तपाईँलाई यस पत्रद्वारा सम्मानित गर्दछु। प्रमुख अतिथि पर्से श्री अरुण कार्की, सभापति गगन सिंह गुरुङ। सेवा गरी मिति 2062-22 हु दर्जाबाट सेवाबाट निवृत्ति भवनमा राजीनामा अवकाश प्राप्त गरी तत्पश्चातका समयमा सामाजिक कार्यमा सक्रिय भई मिति 2074 वैशाख 31 गते सम्पन्न स्थानीय निर्वाचनमा तारकेश्वर गाउँपालिका 6 को वडा अध्यक्षमा निर्वाचित भई समाज सेवा गरिरहनु भएको हुँदा तपाईँको कार्यको कदर एवं प्रशंसा गर्दै समग्र भूपू सैनिक
तथा यस संस्थाका शेयर सदस्यको तर्फबाट बधाई दिँदै बाँकी जीवन अझ उत्कृष्ट कार्य गर्दै बितोस् भनी यस नेपाल भूसैनिक कृषि सहकारी संस्थाको 7औं वार्षिक साधारण सभाको सु अवसरमा तपाईँलाई सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। भविष्यमा पनि संस्थाको हितमा तपाईँको सुझाव सल्लाहको अपेक्षासहित तपाईँको सुख स्वास्थ्य एवं दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछु। प्रमुख अतिथि पर्से अरुण कार्की, सभापति माउसे गगन सिंह गुरुङ, सचिव अवकाश प्राप्त हु ईश्वर कुमार डङ्गल। लिखु 2 नुवाकोटमा जन्मनु भई 2034 साल 6/3 गते नेपाली सेना जस्तो गौरवमय इतिहास बोकेको संस्थामा लामो समयसम्म नेपाली सेनामा सेवा गरी 2051 साल 9 महिना 16 गते हु दर्जाबाट सेवाबाट निवृत्ति भवनमा राजीनामा गई तत्पश्चातका समयमा सामाजिक कार्यमा सक्रिय भई 2074 वैशाख 31 गते सम्पन्न स्थानीय निर्वाचनमा लिखु गाउँपालिका 2 वडाबाट निर्वाचित भई समाजसेवा गरिरहनु भएको हुँदा तपाईँको कार्यको कदर एवं प्रशंसा गर्दै समग्र भूसैनिक र शेर सदस्यको तर्फबाट बधाई दिँदै बाँकी जीवन अझ उत्कृष्ट कार्य गर्दै बितोस् भनी यस नेपाल भूसैनिक कृषि सहकारी संस्थाको 7औं वार्षिक साधारण सभाको सु अवसरमा तपाईँलाई यस सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। भविष्यमा पनि संस्थाको हितमा तपाईँको सुझाव सल्लाहको अपेक्षासहित तपाईँको सुख सुस्वास्थ्य एवं दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि पर्से श्री अरुण कार्की, सभापति माउसे अवकाश प्राप्त गगन सिंह गुरुङ, सचिव अवकाश प्राप्त हु ईश्वर कुमार डङ्गल। हाल विदुर 2 बाहुन डाँडा नुवाकोट जन्मनु भई 19 वर्षको कलिलो उमेरमा नेपाली सेनामा जस्तो गौरवमय इतिहास बोकेको संस्थामा 58 साल 9/16 गते प्रवेश गरी जीवनको महत्त्वपूर्ण क्षण ऊर्जाशील समय नेपाली सेनामा व्यक्तित्व गर्दा समयको पनि आफ्नो अध्ययनलाई निरन्तरता दिई मिति 2074 11/1 गते अमो दर्जामा नेपाली सेनाबाट निवृत्ति भ्रमणमा राजीनामा अवकाश प्रस्ताव आफ्नो बाँकी जीवन अन्तर्राष्ट्रिय स्तरको जेसिस लायन्स विभिन्न सामाजिक संस्था मुख्य पदमा रही सामाजिक सेवा गर्दै आउनुभएका नुवाकोट उद्योग वाणिज्य सङ्घको कार्य समिति रही कृषि सहकारी आवश्यक पर्ने परामर्श सुझाव सल्लाह तालिम प्रदान गरी रहनु भएको हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत नुवाकोट आदर्श बहुमुखी क्याम्पस प्राध्यापक रूपमा रही अध्यापन गराउँदै आउनु भएको हुँदा तपाईँको कार्य कदर प्रशंसा गर्दै भूपू सैनिक शेयर सदस्य तर्फबाट बधाई दिँदै बाँकी जीवन अझ उत्कृष्ट कार्य गर्दै बितोस् भनी यस नेपाल भूतपूर्व सैनिक कृषि सहकारी संस्थाका 7औं वार्षिक साधारण सभाको अवसरमा तपाईँलाई यस सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। भविष्यमा पनि तपाईँको संस्थाको हितमा तपाईँको सुझाव सल्लाहको अपेक्षा सहित तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि प्रसे श्री अरुण कार्की, जबरजङ गणपति, सभापति माउसे अपरा गगन सिंह गुरुङ, अध्यक्ष हु अपरा ईश्वर कुमार डङ्गोल, सचिव नेपाल भूतपूर्व कृषि सहकारी संस्था लिमिटेड। साथीहरू, हामी सानो कलिलो उमेरमा जागिर खाएर फेरि 15, 17, 18 वर्ष सेना बिताएर फेरि बाहिर निस्केर एउटा भूतपूर्व सैनिकहरूले आफ्नो एउटा जागिरे जीवनलाई बिताइ बाहिर निस्केर पनि यस्तो किसिमको सहकारी निर्माण गरी आज तपाईँहरूले आफ्नो जिल्लाभरि नै छरेर बस्नुभएको साथीहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ। यहाँहरूले हामीले हृदय र मनैदेखि धन्यवाद दिनुपर्छ
र साथीहरू सहकारी भनिसकेपछि सहकारी देशको चाहिँ नाम नै चाहिँ काफी छ। अघि सरले भन्नुभयो जस्तै गाउँ गाउँमा रोजगारी, घर घरमा चाहिँ गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भने जस्तै यो सहकारीको व्यक्तिगत सीमा नै छैन। यो सहकारीको इतिहास पल्टाएर हेर्ने हो भने हामीले चाहिँ जीवनमा चाहिँ लामो चाहिँ सपोर्टको मार्न सकिन्छ। यसलाई चाहिँ अहिले व्यक्त गर्ने समय छैन मित्रहरू, किनभनेदेखि मेरो अलिकति मेरो आफ्नै गाउँपालिकामा पनि कार्यक्रम भएको कारणले गर्दाखेरि यति राम्रो मिठो कार्यक्रम नै छोडेर जानु पर्दाखेरि मलाई पनि मनमा खिन्न लागिरहेको छ। त्यसैले गर्दाखेरि म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यहाँहरूको धेरै भए पनि बित्दै गएको विजय दशमी र आउँदै गरेको शुभ दीपावली, छठ र नव सम्वतको अग्रिम शुभकामना यहाँहरू माझ बिदा हुन चाहन्छु। र मलाई मञ्चमा बोलाएर सम्मान गर्नुहुने यो संस्था र मेरो दुई शब्द राख्नु मेरो मनको कुरोलाई आफ्नो भावनाले राख्ने नै यस आज आयोजक टिमप्रति धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद हाम्रो उद्घोषक मित्र राजकुमार सरलाई। आज भूपू सैनिक सहकारी संस्थाका 7औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, प्रमुख सेनानीज्यू, मञ्चमा सम्पूर्ण अतिथिगणज्यू, उपस्थित मेरा मित्र, सम्पूर्ण शेयरधनी साथीहरूमा म लिखु गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षको हैसियतबाट र भीमबहादुर घलेको तर्फबाट यहाँलाई न्यानो अभिवादन तथा जय सहकारी टक्राउन चाहन्छु। आज भूपू सैनिक सहकारीले आज हामीलाई बोलाएर एउटा सम्मान गर्नुभयो, यसको लागि पनि उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी भूपू सैनिक, हामी पहिला साई नेपाली सेना भन्थ्यो, अहिले नेपाली सेनामा जागिर खाएर अहिले हामी यो नुवाकोट जिल्लाभरि छरेर अहिले यो सहकारी मार्फतबाट एक ठाउँमा ल्याएर कमसेकम वर्षको एकचोटि त हामी चिना परिचय गरेर बोलीचाली गर्ने वातावरण बनाउनु भयो। त्यस कारणले यो संस्थालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी सहकारी संस्था जसको नाम पनि सहकारी, हामी सहकारी गर्ने, हामी समाजको सेवा गर्ने, हामी सेनाबाट अवकाश प्राप्त भइसकेपछि हामी गाउँ समाजमा कसरी रहनसहन बुझ्ने, कसरी चाहिँ सेवा गर्ने भन्ने मानवको धर्म लिएर हामीले सेवा गरेर मानिस जन्मेपछि अवश्य पनि अकाल मृत्यु हुन्छ, त्यसलाई पनि मध्यनजरमा राखेर हामीले अब सहकारी मार्फत हामी गाउँ समाजको सेवा गर्ने र हामी एउटा मानव भइसकेपछि गाउँमा बसेर एउटा सामाजिक सुरक्षा सम्बन्धी चाहिँ अलिकति सम्बन्धितशील गरेर गाउँको विकास र गाउँ समाजलाई अलि उत्थान गर्ने व्यवस्थामा हामी लागि पर्नुपर्छ। किनभने हामी भूपू सैनिक सहकारी, भूपू सैनिक भन्नुसाथ गाउँतिर अलिकति समाजले के गर्छ भने पल्टनमा जागिर खाइसकेपछि त्यो मान्छेको अलिकति समाजमा भिजिरहेको छैन भन्ने गुनासोहरू धेरै चर्चामा आइरहेको छ, धेरै कुण्ड सुन्नु पनि आइरहेको छ। त्यस कारणले हामी भूपू सैनिक त एउटा चाहिँ अनुशासन ठाउँमा बसेर अब सेवा गरेर आइरहेको थियौँ। त्यसबाट हामी गाउँमा बसेर एउटा समाजको उत्थान गर्ने, समाजलाई केही गरेर देखाउने भन्ने भावनाले आज हामी एउटा प्रतिनिधित्व गरेर लिखु गाउँपालिकाबाट चाहिँ वडा अध्यक्षमा प्रतिनिधित्व भएर आएको छु। यसभन्दा माथि जानुको लागि जमर्को पनि गरिरहेको छु। सबभन्दा समस्या के छ भने अहिले राजनीतिको उथुलपुथुलको अवस्थामा राजनीति भनेको अलिकति पैसा नभइकन राजनीति गर्ने हैसियत छैनन्। किनभने म 52 सालमा जागिर छोडेर आइसकेपछि एउटा राजनीतिको धारमा लागेर अहिले वडा अध्यक्ष पदमा आएको म योभन्दा अलिकति माथिल्लो तर्नमा जानलाई, माथिल्लो पहुँचलाई अलिकति पहुँच नभइकन सकिँदैनन्। त्यो के हो भनेदेखि मनी नभइकन कुनै पनि काम सफल गर्न नसक्ने अवस्था हो। त्यस कारणले हामीले मनी कसरी सङ्कलन गर्ने भनेको एउटा सहकारी माध्यमबाट कलेक्सन गर्ने, हामी मासिक हामी महिनामा कति आम्दानी गर्छौँ, कति खर्च गर्ने एउटा सिस्टम बसाल्न सक्यो भने हाम्रो भविष्य उज्जवल छ। त्यस कारणले यो सहकारीले 2-3टा कुराहरू चाहिँ मैले सुझाव पनि दिन चाहन्छु। अहिले सहकारी मार्फतबाट नेपाल सरकारबाट चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले लोन दिने प्रबन्ध पनि छ। त्यो विषयका त फेरि हाम्रो यहाँ कर्नल साहब पनि हुनुहुन्छ, उहाँहरूले अलिकति हाम्रो चाहिँ कोष छन्
आर्थिक कल्याणकारी उहाँ मार्फतबाट केही लगानी गर्न सक्ने बाटो चाहिँ उहाँहरूले बनाउनुपर्छ। किनभने हामी भूपू, किनभने अहिले नेपाल सरकारले चाहिँ 2% चाहिँ ब्याजमा चाहिँ अहिले सहकारीहरूले चाहिँ लोन दिने व्यवस्था छ। त्यो 2%मा ल्याएर हामीले 10%मा मात्रै यहाँ लगानी गर्न सक्यो भने 8% चाहिँ हाम्रो केही सहकारी चाहिँ साथीहरूलाई केही राहत हुन्छ। त्यो राहतबाट हामीले केही विकासको आफ्नो चाहिँ किसानको उन्नति, कृषिको अनुदान, कृषिबाट केही प्रगति गर्न सकिन्छ। त्यो विषयमा यहाँ चाहिँ हाम्रा बालवाला सरहरूले पनि ध्यान दिनुपर्ने आवश्यक छ। अहिले किनभनेदेखि हामी एउटा पुँजी नभएर पछाडि परिरहेका छौँ। पुँजी बिना हामीले केही गर्न नसक्ने अवस्था भएकाले यो पुँजी वृद्धि गर्नुको लागि म अहिले एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने त्यो विषयमा पनि अलिकति पहल गरिदिनु होला भन्ने शुभकामना दिन पनि चाहन्छु। अन्तमा म गइसकेको दसैँ, आउँदै गरेको तिहार र छठलाई यहाँ सम्पूर्ण भूपू सैनिक परिवारलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। धन्यवाद। आदरणीय व्यक्तित्व, समाजसेवी, पूर्व सैनिक, अवकाश प्राप्त हो भीमबहादुर घलेज्यू, उहाँ लिखु गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी शुभकामना मन्तव्य राख्ने क्रममा यस सहकारी संस्थाका निवर्तमान अध्यक्ष अवकाश प्राप्त जम बलबहादुर बस्नेत ज्यूलाई हार्दिक अनुरोध गर्दछु। म एउटा भूतपूर्व अध्यक्षको नाताले यहाँहरूलाई सम्झिने एउटा मौका पाएको छु र आज यस सहकारीमा उपस्थित सभापति, यस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र यस सहकारीका सञ्चालक समितिज्यूहरू र पत्रकार मित्रहरू र भाइ बहिनी अनि शेष सदस्यहरू, दिदी बहिनीहरू, मेरो भूपू अध्यक्षको नाताले यहाँहरूलाई न्यानो अभिवादन टक्राउँछु र यो सहकारी उपस्थित खडा हुँदा 2074 सालमा हामीले खडा गर्दाखेरि हामीलाई धेरै कठिनाइ परेको थियो। हामी 2-4 जना अलिकति बुझेका जानेका हामीभन्दा माथिका अलिकति सिनियरहरू लिएर हामीले यस कृषि सहकारीलाई अलिकति हामी किसान देश भएको हुनाले केही गर्न सकिन्छ कि भनेर हामीले धेरै पहल गऱ्यौँ। धेरै पहल गर्दै जाँदाखेरि मान्छेहरूलाई गाह्रो पर्यो, समेट्नलाई धेरै गाह्रो पर्यो र बुझाउँदै 10-20-30 जना मान्छे बनाएर 2074 5/2 गते हामीले एउटा कृषि सहकारी संस्था भन्ने एउटा दर्ता गऱ्यौँ, खडा गऱ्यौँ। त्यसपछि सञ्चालन गर्दै गयौँ, कठिनाइहरू आउँदै गए र सबैलाई निमन्त्रण गर्दै गयौँ। हाम्रा भूपू सैनिक दाजुभाइहरूलाई आउनुहोस्, तपाईँहरूको चाहिँ बचत यताउता सबै कुरा सञ्चित हुन्छ, राम्रो हुन्छ, यान त्यान भन्दै समेट्दै गयौँ र अलिअलि गरेर 100 जना पुर्याइयो, 100 जना, 150 जना, 200 जना यस्तो गर्दै जाँदाखेरि तपाईँको आज 500-600 जना मान्छे जम्मा भएको यो अवस्थामा धेरै यहाँ खुसीको सीमा नै रहेको छैन। म धेरै खुसी छु। मलाई यो संस्था खडा गर्न अति नै मन थियो, खडा भएको छ। म अति गौरवान्वित छु र यो सधैँ यो संस्था अझ प्रगाढ भएर अब यो आर्थिक उन्नति र कृषिमा राम्रो चाहिँ एउटा पहुँच पुर्याउने किसिमको हाम्रो चाहिँ एउटा सञ्चालक समितिबाट चाहिँ हुँदै जाओस्, मेरो शुभकामना छ। र ढिलो ध्यान दिएर राम्रोसँग यहाँहरूले चाहिँ कुनै पनि खोट नराखिकन, यी मेरा सबै परिवार हुन्, हाम्रो जिम्मेवारी छ, मैले सबैलाई गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो भनेर यो हाम्रो 9 जना समितिले जुन एउटा चाहिँ कार्यवाहक हुनुहुन्छ हाम्रो गगन सिंह अध्यक्षज्यू, उहाँको रोबरमा चाहिँ के हुनु पर्यो त भने अझ यो सबै परिवारलाई चाहिँ एकट्ठा गरेर सबैलाई सुविधा
अलिअलि मुनाफाहरू कृषिमा अलि सहुलियतहरू पैसा दिएर अब के कस्तो गर्न चाहन्छ हाम्रो दाजुभाइहरूले शेर सदस्यहरूले कृषिमा के गर्न चाहन्छन्, कसरी लगानी गर्न चाहन्छन्, के पाल्न चाहन्छन्, यो कुराहरूलाई बुझेर तथ्य सत्य बुझेर यहाँहरूले चाहिँ सहयोग र एउटा सल्लाह दिएर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा लिएको छु र फलोस् फुलोस् मेरो शुभकामना छ। यो सहकारी कहिले पनि नमरोस्, तल नझरोस्, प्रगति भएर जाओस्, मेरो सधैँ शुभकामना छ र म भुपो भए तापनि म यस सहकारी संस्थालाई सदैव पछाडि बसेर भने पनि यो सहकारीलाई सहयोग गर्ने नै छु भन्ने प्रतिबद्धता गर्दछु र यो सहकारी हामी एउटा बुढो पुरानो मान्छेले जन्माएको संस्था हो। मलाई धेरै माया छ। हामी जस्ता चाहिँ 2-4 जना साथीभाइले सुरु गर्दाखेरि धेरै माया छ। यो धेरै गाह्रो पर्यो, यो सहकारी संस्था सञ्चालन गर्न धेरै गाह्रो परेको आज यो अवस्थामा भएको हुनाले धेरै खुसी छु म। अझ प्रगाढ होस्, अझ हाम्रो चाहिँ 15-16 जना मान्छे भुपो छन् यहाँ, त्यो मान्छे समेट्न सकियोस्, आर्थिक बलियो होस्, यी बुढापाका सबै मान्छेको लागि चाहिँ अब राहत मिलोस्, मेरो शुभकामना यही छ भन्दै मैले 2 शब्द यही टुङ्ग्याउँछु। जय सहकारी। यसै गरी मन्तव्य क्रममा जुन हामीलाई अहिले चावल डेन्टल हस्पिटलबाट र डिस्ट्रिक्ट आई केयर सेन्टरबाट यस भुपु सैनिकको भुपु सैनिक कृषि सहकारीको 7औं वार्षिक साधारण सभाको अवसरमा जुन एउटा यो लिङ्क गरेर यहाँसम्म हामीलाई एउटा सेवा प्रदान गर्न सहयोगी भूमिका निर्वाह गर्नुहुने लायन्स क्लब अफ नुवाकोट उपकारका अध्यक्ष, होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष तथा नुवाकोट बाढी सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी श्री सन्तोष उप्रेतीलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजकुमार सर। नेपाल भूतपूर्व सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभामा सभापतित्व गरिरहनुभएका यस संस्थाका अध्यक्ष गगन सिंह गुरुङज्यू, त्यसै गरी यहाँहरूको कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, प्रमुख सेनानी, जबरजन गणका गणपति आदरणीय व्यक्तित्व अरुण कार्की सर, त्यसै गरी विश्व शास्त्री गुरुङमा रहनुभएका 1 नम्बर गणका सेनानी सपना पौडेलज्यू, व्यासमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भूतपूर्व सेनानी परिवारका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण आज हाम्रो यस कार्यक्रममा यो निःशुल्क स्वास्थ्य शिविरमा पाल्नुभएका यो जुन चावल डेन्टलका सम्पूर्ण साथीहरू र बटार दृष्टिबाट पाल्नुभएका डिस्ट्रिक्ट आई सेन्टरका सम्पूर्ण यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। यो विशेष त यहाँहरू आज 7औं वार्षिक साधारण सभामा हुनुहुन्छ र यो यहाँहरूले चाहिँ आफ्नो यो जुन उमेरको व्यस्त समय चाहिँ आफूले यो जुन समाज अथवा यो राष्ट्रको लागि यहाँले व्यतीत गर्नुभयो र त्यो सँगसँगै पनि यहाँले भोलिका दिनहरूमा चाहिँ अब हामीले चाहिँ यो जुन आफ्नो चाहिँ यो सैनिक जीवनपछि चाहिँ के गर्ने भन्ने अभिप्रायले चाहिँ यो जुन एउटा नयाँ अभिप्राय बनाएर यहाँले यो जुन सहकारी गठन गर्नुभएको छ, साँच्चै नै यसले चाहिँ यहाँहरू बिचमा अब आर्थिक चाहिँ समन्वय भन्दा पनि अब यो भूपुभित्र पनि हामीले चाहिँ एउटा समन्वयनात्मक भूमिका निर्वाह गरिरहेको नै भोलिका दिनहरूमा भूपुका जुन यहाँहरूका चाहिँ धेरै चाहिँ कुराहरू रहन्छन्, भोलि यहाँहरूका धेरै आर्थिक सम्भावनाहरू र यसलाई पनि समेट्नको लागि पनि यो सहकारी संस्थाले चाहिँ एउटा निर्दिष्ट भूमिका निर्वाह गरिरहेको कुरा मलाई लागेको छ र सँगसँगै अब त्यसपछि पनि हामीले यहाँले आफूले भोलि यहाँका बच्चाहरू चाहिँ पढ्ने कुराहरूमा यहाँहरूले चाहिँ भोलि यहाँले जुन अब पेन्सनबाट आउने पैसाहरू बचत गर्ने कुराहरूमा पनि यो सहकारी संस्थाले चाहिँ राम्रो भूमिका खेलिरहेको हामीले देखेका छौँ र अझ कोही छुट्नु भएको छ, अझ पनि यो छुट्नु भएको सम्पूर्ण भूपू यहाँहरू परिवारहरूले चाहिँ यो सहकारी संस्थामा आबद्धता भई भोलिका दिनहरूमा चाहिँ अझ यो संस्थालाई अगाडि पुर्याउनु हुनेछ भन्ने हामीले लिएका छौँ र अघि चाहिँ यो जुन हामीले आज चाहिँ यो यहाँहरूको यो 7औं वार्षिक साधारण सभामा चाहिँ अलि यहाँहरू भूपूहरूको चाहिँ अलिक बढी उपस्थित हुने र धेरै सङ्ख्यामा आबद्ध भएको संस्था भएको हुनाले चाहिँ हामीले यसलाई समन्वयात्मक भूमिका निर्वाह गरी चाहिँ हामीले यो लायन्स क्लब अफ नुवाकोट उपकार, यसमा चाहिँ हाम्रो राजकुमारजी पनि यसमा प्रथम उपाध्यक्ष हुनुहुन्छ। उहाँले नै मलाई अनुरोध गरेर चाहिँ हामीले यो यहाँहरूको कार्यक्रममा चाहिँ यहाँ वृद्धहरू आमा बुवाहरू पनि पाल्नुहुन्छ र भूपूका धेरै चाहिँ सन्तानहरू यहाँ आउँछन्, यहाँलाई चाहिँ यहाँ पनि केही निःशुल्क चाहिँ यो आँखा सम्बन्धी र डेन्टलको चाहिँ कार्यक्रम राखौँ भन्ने उहाँहरूले चाहिँ जुन हामीलाई रिक्वेस्ट गर्नुभयो र त्यसपछि हामीले लायन्स क्लब अफ नुवाकोट उपकारले चाहिँ यहाँहरूलाई सहयोग हुनको लागि र यहाँलाई सजिलोको लागि पनि हामीले आज यो निःशुल्क स्वास्थ्य शिविर त्यहाँ गरेका छौँ। अब यो कार्यक्रम चल्दैछ, यहाँहरू यसपछि चाहिँ कार्यक्रमको समाप्तपछि चाहिँ यहाँले आफ्नो
आँखा अनि आफ्नो दाँत यहाँले त्यहाँ देखाएर चाहिँ यहाँले लाभ लिइदिनु हुन पनि यहाँलाई अनुरोध गर्दै अन्तमा यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै नजिकै गइरहेको शुभ दीपावली छठ पर्व र नेपाल सम्बन्धको उपलक्ष्यमा सम्पूर्ण यहाँहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी। मानव अधिकारका लागि एकल महिला सञ्जाल बागमती प्रदेशका उपाध्यक्ष एनजिओ फेडरेसन नुवाकोटका कोषाध्यक्ष शक्ति समूह र चेलीबेटी बेचबिखनका अभियन्ता आदरणीय दिदी यस सहकारी संस्थाका शेर सदस्य आदरणीय देवकी पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू र देशमा रहनुभएका अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण शेर सदस्यज्यूहरू, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यस आज नेपाल भूतपूर्व सैनिक सहकारी संस्थाको 7औं वार्षिक साधारण सभामा 2 शब्द बोल्न पाएको छु। यसमा हामीले यही संस्था सुरु गर्दाखेरि 5 लाख शेयरबाट हामीले अहिले 2.5 करोड भन्दा पनि अझ माथि पुँजी पुर्याएका छौँ। सुरुमा यो सहकारी स्थापना गर्दाखेरि हामीले जम्मा 5 लाख रुपियाँबाट सुरु गरेका हौँ। यो सहकारी स्थापना गर्दाखेरि कतिपय त यहाँ मभन्दा अग्रज दाइहरू पनि हुनुहुन्छ, उहाँहरूकै सल्लाह सुझावमा यो सहकारी हामीले अगाडि बढाएका थियौँ। यसमा यो सहकारी खासै भन्दा हामी महिलाहरूको लागि त कहीँ गाउँमा ऋण माग्न जानु परेको छैन। अन्त सहकारीमा हामीले 1 लाखको 1500 तिर्छौँ भने हाम्रो सहकारीमा 1085 तिर्छौँ। हाम्रो ब्याज पनि यो सहकारीमा हाम्रो कम्पनी छ, हामीलाई अन्त माग्न जानु परेको पनि छैन। सहकारीमा आएर जति चाहियो त्यति हामीले झिकेर हामीले चलाउन पाएका छौँ। ऋणमै भए पनि हामीलाई जति हुन्छ त्यति ल्याएर यहाँ घटाउन पाएका छौँ। गाउँतिर भन्दा हामीलाई धेरै सुलभ भएको छ हाम्रो यो कृषि सहकारीले गर्दाखेरि। कुनै हामीले कृषि सहकारीमा हाम्रो द्वन्द पीडितका छोरा भुपुका छोराहरू कसैले यहाँबाट ऋण झिकेर कुनै कृषिमा काम गर्छु भने पनि केही सहुलियत छ जस्तो लागेको छ मलाई। यो सहकारीबाट हामीले गर्न सक्ने छौँ। यो सहकारीलाई अझै पनि योभन्दा उन्नति होस्, प्रगति होस्। यसमा हाम्रो अहिले कार्य समितिमा युवाहरू आउनु भएको छ। यसको लागि अझ बढाएर राम्रो हुँदै जाओस् भन्दै मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो सहकारीलाई सहकारीमै लैजानु र सहकारीमै ठुलो बनाएर अझ ओहो भुपु सहकारी भन्ने होस् नुवाकोट जिल्लामा भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। संस्थाका व्यवस्थापक आदरणीय अवकाश प्राप्त सुका राममणि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य मेरा हुन्, सञ्चालक समिति मेरा होइन भन्ने मेरो उठाने बानी छ। मै भोलि भए पनि हजुरहरूले पनि त्यही हो। मेरो त्यसो हुनाले हजुरहरू मेरो हो, त्यसो हुनाले म त्यो पक्षमा लागेर मैले काम गर्दै आएको छु। र होला कतै गल्ती मिस्टेक भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर सकेसम्म म अन्याय गर्न दिन्न, म अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ। बरु म कसम खान्छु, बरु म मर्न तयार छु, म गोली खान्छु। त्यो किसिमले हामीले एउटा सहकारी चाहिँ एउटा अभिमान लाएर उमलाएका छौँ। र हाम्रो यो कृषि सहकारीको विषयमा आयो। हाम्रो पहिला सहकारी बचत तथा ऋण सहकारी थियो। त्यो बचत तथा ऋण सहकारीलाई कृषि सहकारीमा कसरी ल्याइयो दुःख मैले भोगेको छु। यहाँबाट जिल्ला के अरे डिभिजन सहकारी कार्यालय थियो। डिभिजन सहकारीमा चाहिँ लेखापढी गरेपछि डिभिजन सहकारीले विभागमा लेखापढी गर्यो। कृषि सहकारी गर्नको लागि कृषि सहकारी गर्न जाँदाखेरि त्यहाँ एउटा निर्देशकज्यूले मलाई के भन्नुभयो भने तिमीहरूले यो किन गर्न आएको, के कारणले गर्न आएको भनेर प्रश्न गर्नुभयो। गरेपछि मैले भने सर हामीलाई कल्याणकारीबाट हाम्रो व्यक्तिगतको मामिलामा पनि र हाम्रो सहकारीलाई पनि केही पैसाहरू आउँछ। त्यो पैसाले हामी गर्छौँ। तिम्रो सहकारीमा सिभिल मान्छे छ कि छैन भनेर सोध्नुभयो। मैले छैन भने हाम्रो आर्मीको परिवार मात्रै हो, आर्मी मात्रै छौँ, अरू कोही छैन भनिसकेपछि उहाँले के भन्नु भने अरूलाई किन राखेनौ र अलग दिन चाहिँ के हुन्छ त्यो कल्याणकारीको पैसा भन्नु उहाँले मलाई भनिसकेपछि मैले उहाँलाई एउटा ठाडै जवाफ दिएँ। म किन त्यसरी जवाफ दिन सकेँ भने म एउटा
पर्साबहरू दर्शकहरूसँग बसेर माझमा काम गरिरहेको मान्छे थिएँ, मलाई त्यति डर थिएन। अनि मैले भने उहाँलाई, सर हजुरले भरे बेलुका तलब लिएर जानुहुन्छ, बाटा बाँड्दै जानुहुन्छ कि हजुरले लिएर गएर हजुरको श्रीमतीलाई दिनुहुन्छ भनेपछि उहाँ गुरुक्क उठेर हिँड्नुभयो। हिँडेपछि उहाँले गर्नु भएन। म फर्केर आएँ। आइसकेपछि त्यसको केही पश्चात फेरि अब हामीले त सहकारीमा नलैकन अहिले जति हजुरहरूले 5 लाख 7 लाख पैसाहरू लिनुभएको थियो तपाईँहरूले कुनै हालतमा पाउनुहुन्थेन। यो तपाईँहरूलाई थाहा छैन यो कुरो, मलाई मात्र थाहा छ। अनि पाउनुहुन्थेन। अनि त्यसपछि मैले फेरि अनि त्यहाँ डिभिजन सहकारीको शङ्कर सर पाठक सर शङ्कर सर हुनुहुन्थ्यो। उहाँले के अनि उहाँले ठक्क त्यो सर बिदा उहाँ राजीनामा जानुभयो। गइसकेपछि मलाई बोलाएर भोलि बिहान तपाईँ 10 बज्दाखेरि के अरे उहाँ बानेश्वर पुगेको हुनुपर्छ मेरो अफिसमा। हुन्छ सर, म जान्छु। म उज्यालो हुँदा गएर त्यो बानेश्वरमा 10 बज्दाखेरि माघको 10 गतेको दिन थियो। म त्यहाँ बाहिर पुग्दा सबै सरहरू घाम तापेर बसिरहनु भएको थियो। अनि मैले म जाने बित्तिकै के अरे कृष्ण प्रसाद घिम्रे भन्ने सर निर्देशक हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नु भने, तपाईँ नुवाकोटबाट भन्नु। हजुर सर भने मैले भनिसकेपछि ओहो ल उपनिर्देशक सबैजना त्यहीँ के घाम तापेर बसेका। आज यो काम हामीले के अरे जनताको काम कुर्सीबाट गर्ने होइन, आज यहीँबाट गर्नुपर्छ भनेर उहाँले पछाडिपट्टि लेखिदिनु भयो। लेखेपछि त्यहाँ गएर 5 जनाको छाप लगाउनुहोस् अनि लिएर जानुहोस् भनेर भन्नुभयो। मैले त्यो बोकेर आएँ। 15 दिन सूचना माफ गर्यो। त्यसरी कृषि सहकारी भयो। त्यसै कृषि सहकारी आएन र अहिले बाध्यतावश हामी कृषिमा जानै पर्छ। अहिले भर्खर हाम्रो के अरे वडा अध्यक्षज्यूले भन्नुभयो के अरे यसरी सहकारीलाई पैसा दिएको छ, के अरे सहकारीलाई सोधे पैसा दिँदैन। सहकारीले काम गरेर देखाउनु पर्यो पैसा दिनलाई। अब के गर्ने त भन्दाखेरि हामीले अहिले सेरामा एउटा भैँसी पञ्चायत बनाइसकेका छौँ, तर भैँसी राखेका छैन। त्यही कारणले खोलेको, नत्र नखोले पनि हुन्थ्यो। हामी भोलि लिनमाथि भएर किन बस्छौँ? आज हामी नकोट जिल्लाको एउटा भुपू हामीले धेरै चिनाइसकेका छौँ। म धेरै ठाउँमा जान्छु। तपाईँहरूको भुपू त धेरै बलियो छ, राम्रो छ। हामी परदेशको हो। हामीले भोलि परदेशसँग चाहिँ हामीले कारोबार गर्नुपर्छ। हामीले मल अब भोलि मल वितरण गर्दा पनि हामीले के अरे उसमा नै गर्नुपर्छ। त्यसो हुनाले तपाईँले अन्यथा नसोच्नुहोस्। त्यसो हुनाले हामीले त्यो किसिमले गइराखेका छौँ, त्यो ढङ्गले गइराखेका छौँ। भुपू सहकारी त्यसै चलेको छैन। म एउटा व्यवस्थापक हुँ। मैले नबुझेका अध्यक्षज्यूलाई चाहिँ मैले हरेक कुरा मैले एउटा सानो कुरो गरेँ भने मैले उहाँलाई नसोधी चाहिँ म गर्ने मेरो बानी छैन। मैले सबैलाई त सोध्न हुँदिनँ। सोधिदिएँ भने अध्यक्षलाई हो सोधि भने त्यो ढङ्गले म अहिले 3 वर्ष गएँ। मेरो सबैभन्दा पहिला संस्थापक सुरु गरेँ मैले हो। संस्थापक म सक्दिनँ भने उहाँले मलाई त कर्मचारी त नबसे को बस्छ कहीँ बस्नुपर्छ। उहाँले मलाई घरबाट कुदेर ल्याउनु भयो। म त्यतिखेर अपरेसन गर्नुपर्ने थियो। त्यो म बस्दिनँ सर भन्दाखेरि अहिले उहाँ भित्र जानुभयो कृष्णराज सर, उहाँ मेरो गुरु हो। उहाँले भने बस्नैपर्छ। गगन सर हुनुहुन्छ यहीँ, उहाँले पनि बस्नुपर्छ। बाबा सर हुनुहुन्छ यहीँ, संस्थापक निशानाले पनि 2-4 जना। उहाँले त नबसे को बस्छ? म सक्दिनँ। त नबसे हुँदैन। म त्यसो अनि म त्यहाँ त्यसपछि मैले प्रवेश गरेँ। अनि 2-4 दिन हेर्दै भन्नु ल म 1 महिना 1.5 महिना हेरिदिन्छु भने हेरि 1.5 महिनापछि को त बुझ्न आउने कोही पनि छैन। गर्दा आजसम्म म यहीँ बस्छु। तर आजबाट म अलिक दिन लागेको छु। आजबाट म नबस्नु पनि मैले राजीनामा पत्र दिन लागेको छु। र अर्को कुरा के छ भने यसपालि हामीले एउटा भुपू सम्मेलनमा हामी उहाँ हेटुडामा गयौँ। र हेटुडामा जाँदाखेरि पहिले फर्स्ट म कर्साबसँग अन्तर्क्रियामा म कर्साब के अरे चिप्साबसँग मै बोल्ने थिएँ। मैले भनेको कुराहरू मैले भने प्रोजेक्ट नै आयो। भोलिबाट दर्शाउ गरेर बुझिनुभयो। त्यहाँबाट के अरे चिप्साबसँग ती कुराहरू भयो। भइसकेपछि हाम्रो यहाँ 8वटा जिल्लालाई टपेर राजकुमार सर यहीँ हुनुहुन्छ। 8वटा जिल्लालाई टपेर उहाँले कृषिमा चाहिँ उहाँले के गर्नु भने चिप्साबको चाहिँ सम्मान पाउनुभयो। त्यो सम्मान मेरो लागि अति गौरव भयो। किन म यहाँको फोकल पर्सन पनि हो। मैले छोडेँ भने व्यवस्थापक छोड्ने हो, सेयर छोड्ने होइन। मैले छोडेँ भने फोकल पर्सन छोड्ने होइन। मैले छोडेँ भने ब्याङ्कमा जुन हामीले मैले काम गरिरहेको त्यो छोड्ने होइन। मैले छोड्ने भनेको एउटा व्यवस्थापक मात्रै छोड्ने। किन भन्दा अब म अलिकति मेरो स्वास्थ्य पनि दिनु छोड्छु। त्यो कारणले उहाँलाई मैले कहिले भन्दै पनि आइरहेको छु। त्यसो हुनाले अब एकजना बुढी आमा हाम्रो बेलकोट गर्ने हुनुहुन्छ। हामी उहाँ गएको थियौँ।
यहाँ राजकुमार सर हुनुहुन्छ, उहाँले चाहिँ खबर ल्याउनु भयो। एउटा आमाले चाहिँ पेन्सनै पाउनु भएन अरे 75 सालका आमा बित्यो अरे भनेर भने। ओहो को आमा थियो, मलाई नम्बर चाहियो भने मैले भनेपछि उहाँले नम्बर दिनुभयो। उहाँको छोराछोरी कोही रहन्छ, ससुराको पनि कान्छो ससुराको पनि नातिले पाल्या रहेछ, नातिले पाल्या रहेछ। अनि भएपछि उहाँले अनि त्यो बुढी आमा लङ्गडो रहेछ, त्यो बुढी आमा हिँड्न नसक्ने रहेछ। भएपछि म बुढी आमाको पट्टामा फोटो छैन, जेठी श्रीमतीको फोटो छ, समाउनु ठाउँै छैन, कहाँबाट समाउनु? भएपछि त्यो फोटो मैले जो पाल्ने मान्छे हो त्यो मान्छेको मैले फोन नम्बर कन्ट्याक्ट गरेँ। ए भाइ किन आऊ, त्यहाँ त्यो बुढी आमाको के तिमीले पाएन अरे, त्यो कागजपत्र सबै ल्याऊ। उसले सधैँ गरेर चाहिँ त्यो उसमा भ्रष्टाचार रहेछ, ओडाकारले भ्रष्टाचार रहेछ। विचार ओडाकारले के गर्छ थाहा छैन, अहिलेको नियम हो, कता जाने हो कहाँ जाने हो त्यो थाहा भइसकेपछि अनि त्यहाँ चाहिँ त्यो बुढी आमाको कागजपत्र मलाई ल्याएर दिए। मैले सबै हेरेँ, डेटा के पनि छैन। अनि नभइसकेपछि एउटा उहाँको मैले प्रमाण पाएँ, एउटा सानो प्रमाण पाएँ। उहाँको थर मिल्दैन, जात मिल्दैन, नाम मिल्दैन। के गर्छ आमालाई पिछ्नु त खुवाउनै पऱ्यो, मैले धर्म त गर्नु पऱ्यो नि भनेर मलाई त्यसमा म अरू सबै भएपछि अनि त्यहाँबाट त्यो बुढी आमा त्यो उसले त्यो सबै हेरिसकेपछि अनि मैले चाहिँ त्यो के अरे बुढी आमाको त्यो पत्र हेरिसकेँ। त्यसपछि मैले बैङ्कमा गएर हेरेँ, बा 75 सालमा बित्नु भएको छ, आमाले पेन्सन लिनु भएको छैन, आमा त्यो अवस्था छ, अर्काको पनि नातिले पालेको छ। कति दुःख लाग्दो गयो। मैले हेरबाट फोन गरेँ, उहाँको लम्चाल भने सर यस्तो यस्तो छ के गर्ने भनेर मैले कुरा गरिसकेपछि त्यो मिलाएर पठाउनु तपाईँले के लेखेर पठाउँछ, मैले पनि सहयोग गर्छु भनेर मलाई आश्वासन दिनुभयो। आहा कति खुसी भएन। भएपछि मैले ओडा कार्यालयले ल यो ओडा कार्यालयले यो चिठी लेखिदिनुहोस् भने मैले ओडा कार्यालयले चिठी तेरो चिठी लेखेर पठाएँ। के लेख्यो होला थाहा छ? लास्टमा जे जे भने एउटै भनेर लेखेँ, के हो जे भने एउटै मिले त्यो चिठी मिलेन। मैले माने एक दिन भइ लाग्यो, मैले 3टा चिठी ड्राफ्ट गरेँ। म कर्मचारी हुँ, मलाई थाहा छ नि। मैले 3टा चिठी राखेँ, यो थर भएको एउटै, यो थर भएको एउटै, यो थर भएको एउटै भएर। अनि मैले त्यो लेखिसकेपछि अनि के अरे 3टा चिठी लेखेर मैले ओडाजीलाई फोन गरेँ, सर मैले जे लेखेको थिएँ एक अक्षर घटाउने होइन, त्यो चिठी सही गरेर पठाउँदा हस् भने उसले। मैले लेखेर पठाएँ, लेखेर पठाइसकेपछि उहाँ के अरे फोन गरेर के अरे अनि उसले त्यो सबै हाल्यो। लकडाउन लाग्यो बुढी आमा, ए तेरो आमा मर्न है बचाएर तँलाई पैसा आउँछ धेरै भने मैले त्यसरी भने भनेपछि अनि ऊ के अरे हुन्छ सर मैले आमालाई एक टन्न फाएर राम्रोसँग राखिरहेको छु भने उसले। अनि त्यसपछि काठमाडौँ लिएर गयो मैले भन्ने उसको उहाँलाई गरेर लिएर आएपछि उसले 3,16,000 एक मुठा पाए बैङ्कबाट। अनि त्यसपछि उसले महिनाको 13,000 अहिले त बुढी आमाले पेन्सन खान्छ। ल ए मैले गर्ने भने यस्तै हो, म अरू गर्दिनँ। मैले हालमा छ नि त्यस्तै हो। मैले कतिलाई जाल खाएँ, कतिलाई सर्व गरेँ, कतिलाई सानोजना आयो, कहिले स्कुल पनि हालेँ भने म त्यो किसिमले जाने मान्छे म त्यो ढङ्गले गएर हो। त्यसो हुनाले हजुरहरूले अब हजुरहरूले नै आज यो ठाउँ पुऱ्यायो क्या, फेरि अरूले पुरा आएन नि। फेरि म त हजुरहरूलाई दोष दिन्छु, हजुरहरूले अब पुरै बुझिन्छु म किन यहाँ पुऱ्याउनु भने त्यसरी हजुरहरूले त्यो ठाउँमा पुऱ्यायो है। त्यसपछि अनि अब हामीले चाहिँ अब त्यो हुनाले अब चाहिँ हामीले एउटा भूगोल सम्मेलन अब के अनि हामीले अब त्यहाँ अब विशेष अब जहिले पैसा आउँछ भन्ने विषयमा अथवा यसको विवाद निराकरणमा चाहिँ मैले व्यवस्थापकको नाताले के भनेको भने तपाईँहरूको हामीले कृषि सहकारीमा नगई सुखै छैन, जानै पर्ने कि हामीले 1 वर्ष 1.5 वर्षमा उसको नीति अनुसार त्याग्नै पर्ने भएर हामीले त्यहाँ बनाउँछौँ। हजुरहरू सबैको रगत पसिना परेको छ बामा, सबैले हेर्नुपर्छ। सबैको अधिकार उयो अधिकार बराबर हो, सबैको सेयर छ। 100 हुने पनि सेयर हो, 1 लाख हुने पनि सेयर हो, करोड हुने पनि सेयर हो, त्यसो बराबर समानता त हुन्छ। त्यसो हुनाले हजुरहरूले हामीले त्यो फर्म गर्न कारण चाहिँ त्यो हो, त्यो पनि छ। र भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। जय सरकार।
धन्यवाद व्यवस्थापकज्यू। आसन ग्रहण क्रमलाई हामीले अहिले पहिला नै जारी रहेछ भनेको थियौँ। त्यसै गरी यस नेपाल भूमि सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाको शुभ अवसरमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विद्युत नगरपालिका सहरी शाखा प्रमुख सहकारी शाखा प्रमुख आदरणीय पुष्प शर्मा रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्युत खबरका प्रबन्ध निर्देशक पत्रकार आदरणीय शालिग्राम चालिसाज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टेसन म्यानेजर श्रीराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो प्रयासहरू केही हदसम्म राम्रो लागेको छ। पहिलो कुरा मैले यहाँ भर्खरै आएर प्रतिवेदन हेरेँ। यो प्रतिवेदनमा 5औं नम्बरमा भनेको रहेछ कृषि संस्था कृषि सहकारी संस्था भएको कारणले विद्युतको सेरामा 22 रोपनी 8 आना 2 दाम जग्गा लिएर यहाँ कृषि फर्म सञ्चालन गर्न लाग्नु भएको रहेछ। यो अत्यन्त सराहनीय काम हो। हामी अब आर्थिक वृद्धिको लागि आर्थिक उन्नतिको लागि हामी टोलटोटबाट जागेका छौँ। सहकारीको मुख्य उद्देश्य भनेको आर्थिक वृद्धि र जनताको जीविकोपार्जनलाई उकास्नु रहेको हुन्छ। एक मिली 100मा 1 हामी सहकारी भनेको एउटाले थुकी सुकी 100ले थुकी नदी। एउटाको 1000 रुपियाँ 100 जनाको लाख रुपियाँ बन्ने र केही काम गर्न सक्ने र समाजमा समुदायमा एउटा आर्थिक उन्नतिको एउटा पहरेदारी गर्ने आर्थिक उन्नतिको रूपमा विभिन्न क्रियाकलापहरूलाई सञ्चालन गर्नको लागि सहकारीले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो कृषि सहकारी भएर पनि हाम्रा यी नगरपालिकामा धेरै कृषि सहकारीहरू छन्, तर नाम मात्रको कृषि सहकारीहरू रहेका छन्। भन्नलाई कृषि सहकारी भनेर कृषि सम्बन्धी कृषि कार्य नगर्ने र सधैँभरि बचत तथा ऋणको कारोबार गर्ने, सेयर सदस्यलाई ऋण दिने ब्याज उठाउने, फेरि अर्कोलाई ऋण दिने ब्याज उठाउने यो काम मात्रै भएको छ। वास्तवमा कानुनी रूपमा पनि यो अवैध हो। हामी अब बिस्तारै यसलाई अनुगमन गरेर यसलाई नियन्त्रण गर्न गइराखेका छौँ। तपाईँलाई पनि यो जानकारी हुनुपर्छ। कृषि सहकारी भनेर जब तपाईँले नाम राख्नुहुन्छ, कृषि सहकारी भन्ने बित्तिकै बचत तथा ऋणको कारोबार 30%, कृषि कर्ममा 70% लगानी गर्नुपर्ने हुन्छ। हाम्रो यो नुवाकोटको विद्युत नगरपालिकामा विशेष त भनौँ धेरै सहकारी रहेका छन्। लगभग 100 भन्दा बढी सहकारीहरू रहेका छ। त्यसमा लगभग 45-46वटा कृषि सहकारीहरू रहेको छ। तर सबै सहकारी केही मात्रै औँलामा गन्ने सहकारीदेखि बाहेक सबैले बचत तथा ऋणको कारोबारहरू गर्ने गरेको मात्रै पाइएको छ। अब बिस्तारै यस्तो प्रक्रियालाई बिस्तारै हामीले यसलाई तिर्दै जानुपर्ने हुन्छ। जब तपाईँहरू यो भूतपूर्व सैनिक हिजो देश सेवामा लाग्नु भएको छ, आज पनि समुदायको आर्थिक स्वीकृतिको आर्थिक वृद्धिको जनताको जीविकोपार्जनको लागि जनताका दैनन्दिन समस्या समाधानको लागि यहाँहरूले लाग्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि छ। पूर्ण रूपमा पारदर्शी रूपमा यहाँले यो सहकारी सञ्चालन गर्नुहोस्। मलाई लाग्छ यहाँ समय अलिकति कमै भएको जस्तो मैले बुझेको छु, किनभने वक्ता धेरै हुनुहुन्छ। मैले यो लेखा परीक्षण प्रतिवेदनमा पनि केही कुराहरू राख्नुपर्ने थियो, तैपनि मैले धेरै अध्ययन गर्नु भ्याएको छैन। म भर्खरै आएको थिएँ, अर्को एउटा कार्यक्रम पनि भएको हुनाले। तसर्थ मैले यहाँ अलिअलि सरसर्ती हेर्दाखेरि हाम्रो यो संस्थाको तरलताको हिसाबले अलिकति तरलता कम भएको मैले देखेको छु। लगभग 11 लाख भनेको 3 करोडमा 11 लाख भनेको त्यति धेरै तरलता होइन। भोलि कुनै विषम परिस्थिति आएर सबै सेयर सदस्यहरूले ल मेरो बचत फिर्ता दिनुहोस् भनेर भन्नुभयो भने तपाईँहरू कार्ड दिनुहुन्छ। यो तरलता पुगेन, तपाईँको 15%सम्म तरलता हुनुपर्छ तपाईँहरूको। तसर्थ यसलाई ध्यान दिनु होला। अन्य कुरा खराब ऋणमा त्यति देखिएको छैन। यो राम्रो कुराहरू भयो। विभिन्न कोषहरूमा विभाजन गरिएको छ, यो राम्रो कुरा छ। यो जम्मा 14वटा कोषले छ, यसलाई मैले राम्रो रूपमा लिएको छु। तर यो कोषमा जम्मा गरिसकेपछि यो कोषको पैसा सदुपयोग भएको छ कि छैन भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै सामुदायिक विकास कोष भनेर राखिएको छ,
पैसा थोरै देखेको छ सम्भवतः यसमा प्रत्येक कोषमा 5% भन्दा घटी राख्न पाइँदैन अहिलेको नियमअनुसार। सञ्चालकज्यूहरू शेयर सदस्यहरू याद गर्नुहोला, प्रत्येक कोषमा जुनसुकै कोष राख्नुभयो भने 5% भनेर राख्नुपर्ने हुन्छ। सामुदायिक विकास कोषमा तपाईँहरूको जम्मा 2171 मात्र छ, यो भनेको 0.5 चाहिँ होला, 5 त कहाँ पुग्छ, पुग्दैन। यस्तै सहकारी प्रबन्धन कोषमा 291, यो भनेको धेरै नगर्ने हो, यो नामको लागि मात्र सहकारी प्रबन्धन कोष राख्नुभएको छ, यसरी पाउनुहुन्न तपाईँहरूले। र संरचित पुँजी फिर्ता कोष रहेको छ, यो त तपाईँहरूलाई बाँड्ने कुरा हो, यो पछि तपाईँहरूको सूत्रमा आबद्ध हुने र बाँड्ने कुराहरू हो। जैडा कोषमा ठिकै छ तपाईँहरूको रकम अनुसार। यी कोषहरूलाई तपाईँले अलिकति व्यवस्थित रूपमा चलाउनु पर्ने हुन्छ। डुबन्त ऋण कोष भनेर तपाईँले केही कोष राख्नुभएको छ, यो पनि धेरै कम छ, 8894 डुबन्त कोष चाहिँ के गर्नु छ तपाईँहरू। यो डुबन्त कोष भनेको 3 वर्षभन्दा माथि भाका नआएको छैन 100% डुबन्त कोषमा राख्नुपर्ने हुन्छ। अहिले यसको नाम डुबन्त कोष भनेको छैन, जोखिम कोष भनेर भनिएको छ। यसरी त्यो कोषमा अलिकति व्यवस्थित रूपमा जानुपर्ने हुन्छ। र अहिले यहाँ स्थानीय तहले सबै सहकारीलाई सहकारीमा दोहोरो सदस्यतालाई हटाउनको लागि एउटा गरिबी सम्बन्धी एउटा सफ्टवेयर सञ्चालनमा ल्याएको छ, हामी कोपोमिस भन्छौँ। मलाई लाग्छ प्रदेशले पनि पक्कै नै त्यो सफ्टवेयरलाई प्रयोग गर्नेछ र कतिपय सहकारीमा एउटै व्यक्ति 5वटा सहकारीमा बस्ने, 5वटा सहकारीमा ऋण लिने अनि तिर्छु भन्दा पनि परिबन्धमा पर्ने र तिर्न नसकेपछि भाग्ने, त्योभन्दा अरू उपाय छैन। त्यसो गर्दा सहकारी पनि धराशायी अवस्थामा रहने, व्यक्ति त आफै ऋणमा डुब्दै जाने, व्यक्ति आफै ऋणमा डुब्दै जाने, ब्याज तिर्दै जाने र उत्पादक क्षेत्रमा नलगाउने। सबभन्दा खराब हाम्रो सहकारीको सङ्ख्या 119वटा सहकारी दर्ता भएको छ नगरपालिकामा मात्रै। तपाईँहरू प्रदेशमा हुनुहुन्छ, प्रदेशमा त्यही छ। हामीले ऋण लिन्छौँ, ऋण के को लागि? सबैको ऋणको त्यो फारममा के हुन्छ त, घरायसी भनेर लेख्नुहुन्छ, थोरैले व्यापार भनेर लेख्नु भएको छ। हामी यसरी होइन, अब उत्पादक क्षेत्रमा जाउँ। जसरी यसरी कृषि फर्म गर्यो, कुनै सामूहिक व्यवसाय गरौँ, उद्योग कल कारखाना खोलौँ, सामूहिक रूपमा केही सिपमूलक कामहरू गरौँ, उत्पादनमूलक कामहरू गरौँ, बजारीकरणका कामहरू गरौँ। यसो गर्न सक्यो भने पुँजीलाई गुणोत्तर वृद्धि गर्ने, 2 को 4, 4 को 8, 8 को 16, 16 को 32, 32 को 64 गर्दै लानको लागि हामीले त्यसमा पहल गर्न सक्यो भने हामी प्रत्येक शेयर सदस्यको पनि आर्थिक स्थिति मजबुत हुँदै जान्छ, समुदायको मजबुत हुन्छ, सहकारीको मजबुत हुन्छ, नगर र जिल्लाको आर्थिक स्थिति मजबुत हुँदै जाँदा साँच्चै नै यो देश समृद्ध राष्ट्र बन्नको लागि धेरै दिन लाग्दैन। सहकारीहरू जुन उद्देश्यको लागि उद्देश्य पनि उत्पादनमूलक उद्देश्यमा ऋण लिएर सोही उत्पादनमूलक काममा लगाउनु भयो भने ऋण दिन पनि सजिलो हुने, आफ्नो परिवारको आय पनि वृद्धि हुने। त्यस हुनाले त्यो सबैको कल्याण हुने किसिमले यसरी अगाडि बढ्नको लागि म अनुरोध गर्छु। त्यस्तै यहाँ पल्स विश्लेषण यहाँ रहन्छ। पल्स विश्लेषण भएको भए यसमा हाम्रो सहकारी कहाँ ठिक छ, कहाँ चाहिँ कमी कमजोरी छ भन्ने कुरा ठ्याक्कै थाहा पाइन्थ्यो। सायद यो प्रतिवेदन नभएको होला, लेखा परीक्षकज्यूले पक्कै पल्स विश्लेषण पनि दिनुभएको होला, त्यो हेरेपछि थाहा पाइन्छ। अन्य कुराहरूलाई मैले यहाँहरूको धेरै लामो समय भएको छैन, भर्खर 7 वर्ष पुगेको छ, अझै सहकारीले सिक्न बाँकी धेरै छ। अहिले नयाँ कानुनहरू आएको छ, तसर्थ नयाँ कानुन अनुसार यहाँले विनियम पनि पुनर्लेखन गर्नुपर्ने हुन्छ। मैले सञ्चालक समितिलाई ध्यानाकर्षण गराउन चाहेँ। 2048 को सहकारी ऐन 2048 को आधारमा हामीले विनियम बनाएका थियौँ होला र 74 मा फेरि 75 मा फेरि अर्को नयाँ कानुन बनेको छ, धेरै कुराहरूलाई परिवर्तन गरेको छ। यहाँले विनियमलाई पनि पुनर्लेखन गरेर के नयाँ कानुनी व्यवस्था छ तपाईँहरूले त्यसलाई संशोधन गरेर अगाडि बढ्नु होला। कानुनी कुरा हामीलाई थाहा छैन भनेर भोलि अप्ठ्यारो पऱ्यो भनेदेखि त्यो क्षम्य हुँदैन। सहकारीले त्यसरी पुँजी प्रत्येक व्यक्तिबाट घरबाट पुँजी सङ्कलन गर्छ, त्यो पुँजीको दुरुपयोग भयो भने हामीले थाहा नपाएर हामीसँग विनियम गलत भएर भन्न पाउनुहुन्न। तसर्थ
यो साधारण सभाले पक्कै त्यो विनियम संशोधन गर्ने अथवा धेरै संशोधन समेत पुनर्लेखन गर्नको लागि पनि अगाडि बढ्नुहुनेछ भन्ने मैले यहाँलाई सुझाव पनि पेश गर्न चाहेँ। र यस्तै आज जसरी यो उत्साह महिला दिदीबहिनीहरू पनि धेरै अनुभव छ, यसरी उत्साहपूर्वक यो सहकारी भएको छ, अगाडि बढेको छ। भोलिका दिनहरू पनि यस्तै उत्साह मिल्दै जाओस्, अझ थप हौसला प्रेरणाहरू मिल्दै जाओस्। म यो साधारण सभाको शुभकामना सहित यहाँहरूको आगामी सहकारी कर्मको एकदम हौसला र उत्साहपूर्वक अगाडि बढोस् भन्ने कामनाका साथ बिदा हुन्छु। जय सहकारी। धन्यवाद। आदरणीय लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, श्री नम्बर 1 गणका निमित्त गणपतिज्यू, काठमाडौँबाट पाल्नुभएका स्वास्थ्यकर्मी ज्यूहरू, पत्रकार ज्यूहरू, आमन्त्रित पाहुनाहरू, परिवारजन तथा उपस्थित सम्पूर्ण भूतपूर्व सैनिक ज्यूहरू, सर्वप्रथम त भूपू सैनिक कृषि सहकारी संस्थाले आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा विशेष गरी श्री जबरजङको गणपतिलाई निमन्त्रणा गरेकोमा यस संस्थालाई जबरजङ गण परिवार तथा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाली सेना जस्तो पवित्र संस्थामा कार्यरत रही नेपाली सेनालाई निर्दिष्ट कार्य गर्नका निम्ति यहाँहरू तथा यहाँको परिवारजनहरूले आफ्नो जीवनको अमूल्य समय व्यतीत गर्नुभयो। त्यो एक कदरयोग्य कार्य हो भन्ने कसैले नकार्न सक्दैन। कुनै पनि संस्थामा कार्यरत रहे पश्चात कुनै न कुनै समय सेवाबाट अवकाश प्राप्त गर्नुपर्छ भन्ने सत्यतालाई मनन गर्दै आजको यस कार्यक्रममा उपस्थित नेपाली सेनाबाट अवकाश प्राप्त भूपू सैनिक तथा उहाँहरूको परिवारले अवकाश प्राप्त गरे पश्चातको समय निस्वार्थ भावनाका साथ स्थानीय जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने सहकारी संस्था लगायत अन्य व्यवसायमा व्यतीत गर्नुभएको खबर सुन्न पाउँदा मलाई व्यक्तिगत रूपमा ज्यादै खुसी लागेको छ। र यस नुवाकोट जिल्लामा बसोबास गर्ने भूपू सैनिकहरू तथा आश्रित परिवारजनहरूको एकताका सूत्रमा बाँधिएर आपसी मित्रता र सद्भाव कायम गरी बुझिन आएअनुसार 2071 सालबाट एउटा सानो रकमबाट सुरु गरिएको यस संस्थाले आजको मितिसम्म पुग्दा शेयर पुँजीमा कैयौँ गुणा वृद्धि गर्न सफल भएको जानकारी पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। र यही अवसरमा म यस संस्थाको आउँदा दिनमा अझ बढी प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्तमा पुनः एकपटक मलाई आज गरिएको निमन्त्रणाप्रति कृतज्ञता व्यक्त गर्दै यस नेपाल भूपू सैनिक सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै नजिक आइरहेको शुभ दीपावली तथा छठ पर्वको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यस नेपाल भूपू सैनिक कृषि सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाको पहिलो सत्र समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति, सहकारीका अध्यक्ष, आदरणीय व्यक्तित्व मानव उपसेनानी अवकाश प्राप्त गगन सिंह गुरुङलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अवकाश प्राप्त अमर राजकुमार आचार्य कार्यक्रम चलाउने खण्डमा केही गल्ती भएको भए क्षमा माग्दै बिदा हुने क्रम जारी राख्दै त्योभन्दा अगाडि हामीले यस कार्यक्रममा आउनुभएका विशेष अतिथि प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो दिने कार्यक्रम राखेको हुँदा सो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। दृष्टि आई केयर सेन्टरका डाक्टर साहब अगाडि मायाको चिनो लिन आउनुहोला, ग्रहण गरिदिन आउनुहोला। त्यसै गरी प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमको सभापतिलाई अनुरोध गर्दछु। त्यसै गरी चावल डेन्टल हस्पिटलका डाक्टर साहब अगाडि आउनुहोला।
साबेल डेन्टल हस्पिटलका डाक्टर साहबलाई र हामी आँखा डाक्टर साहबलाई फेरि अर्को यहाँ लायन्स क्लबकोबाट पनि छ, एकछिन बस्नु होला। यसै गरी साबेल डेन्टल हस्पिटलका सरलाई माइक प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। र साबेल डेन्टल हस्पिटलका डाक्टर साहब र आँखाको डाक्टर साहबलाई पुनः लायन्स क्लब अफ नुवाकोट उपकारका अध्यक्ष आदरणीय व्यक्तित्व सन्तोष उप्रेतीज्यूबाट पनि माइक चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। माइक चिन्ह अगाडि छ। लायन्स क्लब अफ नुवाकोट उपकार तर्फबाट जसको संयोजकमा यो कार्यक्रम यहाँसम्म आइपुगेको थियो। त्यसै गरी साबेल डेन्टल हस्पिटलका सर अगाडि आइदिनु होला। हाम्रो शेर सदस्यज्यूहरूको भनाइ र अर्को कुरा भुपु सैनिकको तर्फबाट अहिले जज साहब पनि आउनुहुन्छ। अन्तर्क्रिया कार्यक्रम हामी खाना खाए पश्चात सुरु गरिहाल्छौँ। त्यसपछि जज साहब सवारी भइसकेपछि फेरि हामी त्यो अन्तर्क्रिया कार्यक्रम पश्चात फेरि हाम्रो भुपु सैनिक फेरि वंशोत्तर कार्यक्रम पनि हुन्छ। त्यतिखेर आफ्नो भनाइ राखौँला, किन अहिले जज साहब पनि आउन उता र अलिक ढिलो हुने अवस्था भइसक्यो। त्यस कारणले गर्दाखेरि हामी त्यो कार्यक्रम छिटोभन्दा छिटो सम्पन्न गरेर अरू कार्यक्रम अगाडि बढ्नुपर्ने भएको हुँदा त्यस कारणले गर्दाखेरि अब हामी यो सभापतिज्यूको अन्तिम यो जुन कार्यक्रम समापन भए पश्चात हामी खानापट्टि लाग्नेछौँ। त्यसपछि फेरि जज साहब सवारी हुन्छ अनि अन्तर्क्रिया कार्यक्रम सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि यस कार्यक्रममा आफ्नो मन्तव्य राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो यो आँखा र दाँतको शिविर कन्टिन्यू हुन्छ, 4 बजेसम्म भइरहन्छ हाम्रो। त्यस कारणले गर्दा हजुरहरू पनि सेवा लिन सक्नुहुनेछ। र यति भन्दै जानी नजानी के कति गल्ती गरे, यति गल्ती भएको भए हजुरहरूसँग माफ माग्दै र यस कार्यक्रमका सभापतिज्यूलाई आफ्नो कार्यक्रम मन्तव्य राखी कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त। जय सहकारी। र आज अब हाम्रो यो कार्यक्रममा सम्पूर्ण उपस्थित शेर धनीहरू र प्रमुख अतिथिज्यूहरूलाई म यो सहकारीको तर्फबाट र समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दछु। र यो कार्यक्रम अब हाम्रो अर्को कार्यक्रम भएको हुनाले जज साहबको अन्तर्क्रिया कार्यक्रम भएको हुनाले पहिला खाना खाइसकेपछि अन्तर्क्रिया कार्यक्रम हुन्छ। अन्तर्क्रिया कार्यक्रम सिद्धिएपछि हाम्रो बन्द सत्र र हाम्रो यस बन्द सत्रमा शेर सदस्य चाहिँ बस्ने म जानकारी गराउँछु। साथै अघि उहाँ मेसपले भन्नुभएको थियो यो शेरको विषयमा चाहिँ यो बन्द सत्रमा हामी कुरा गर्नेछ भन्ने आश राख्दै मेसाबलाई पनि म विनम्र अनुरोध गर्दछु। यस कार्यक्रम अब यहीँ समापन गर्दछु। जय सागर।